ओके, अब हामी चाहिँ सोसल मिडिया मार्केटिङको बारेमा डिस्कसन गर्छौँ। यो चाहिँ हाम्रो डिजिटल मार्केटिङ सिरिजको सेकेन्ड भिडियो हो। सो सोसल मिडिया मार्केटिङको बारेमा हामी यसमा चाहिँ बेसिक डिस्कसनहरू गर्छौँ। लाइक तपाईँ चाहिँ डिजिटल मार्केटिङमा करियर स्टार्ट गर्दै हुनुहुन्छ भने सोसल मिडिया मार्केटिङ के हो त भनेर चाहिँ तपाईँलाई बुझ्नु जरुरी छ। सो सोसल मिडिया मार्केटिङ भनेको के हो भने जस्तै हामी दैनिक जीवनमा फेसबुक युज गर्छौँ, इन्स्टाग्राम, लिङ्कडिन, ट्विटर, पिन्ट्रेस्ट, भिडियोको लागि हामी टिकटक, युट्युब, सो डिफ्रेन्ट प्लेटफर्म्सहरू हामी युज गर्छौँ सोसल मिडिया प्लेटफर्म्स। र तिनै सोसल मिडिया प्लेटफर्म्सहरूलाई युज गरेर मार्केटिङ गर्ने कामलाई चाहिँ हामी के भन्छौँ, सोसल मिडिया मार्केटिङ भन्छौँ। सो सिम्पली सोसल मिडिया मार्केटिङ भनेको के हो त भने कन्टेन्टहरू क्रिएट गर्ने र सोसल मिडियामा हाल्ने, कन्टेन्टहरू क्रिएट गर्ने, सोसल मिडियामा हाल्ने र त्यो कन्टेन्टको थ्रुबाट कुनै पनि कम्पनी अर ब्रान्डको अर अर्गनाइजेसनको प्रोडक्ट्स र सर्भिसेसलाई मार्केटिङ गर्ने काम, द्याट इज सोसल मिडिया मार्केटिङ। यदि फर इक्जाम्पल मसँग एउटा पेज छ, कुनै एउटा बिजनेसको पेज छ मसँग, त्यो पेजमा चाहिँ मैले चाहिँ त्यो कम्पनीले प्रोभाइड गर्ने कुनै एउटा सर्भिसको बारेमा एउटा पोस्ट क्रिएट गरेँ, डिजाइन गरेँ अनि ट्याक्क क्याप्सन लेखेर मैले पोस्ट गरेँ भने द्याट इज सोसल मिडिया मार्केटिङ। यो होइन कि सोसल मिडिया मार्केटिङ भनेको चाहिँ त्यो फेसबुकमा डलर तिरेर हाल्नुपर्छ, एड हाल्नुपर्छ, त्यो मात्र सोसल मिडिया मार्केटिङ हो, त्यो चाहिँ होइन। सोसल मिडिया मार्केटिङ भनेको चाहिँ सोसल मिडिया प्लेटफर्म्सभित्र कुनै पनि ब्रान्ड, कम्पनी र अर्गनाइजेसनको मार्केटिङ गर्नको लागि जुनसुकै एक्टिभिटी गरिन्छ नि, जस्तै पोस्ट हालिन्छ, भिडियो बनाएर भिडियो हालिन्छ, त्यसमा रिल्स बनाएर फेसबुकमा रिल्स बनाएर रिल्स हालिन्छ, युट्युबमा सर्ट्स बनाएर सर्ट्स हालिन्छ, त्यो हामीले पैसा तिरेको छैन। त्यो सबै के हो त भने सोसल मिडिया मार्केटिङ हो। सिम्पली द प्रोसेस अफ क्रिएटिङ कन्टेन्ट फर सोसल मिडिया प्लेटफर्म्स अनि त्यसको थ्रुबाट कुनै पनि ब्रान्ड र कम्पनीको प्रोडक्ट्स र सर्भिसेस हामी मार्केटिङ गरेका छौँ भने द्याट इज सोसल मिडिया मार्केटिङ। होप यु हेभ अन्डरस्टुड इट भेरी वेल। सो सोसल मिडिया मार्केटिङ प्लेटफर्म्सहरू के छ त, जस्तै हामी फेसबुक युज गर्छौँ होइन, फेसबुक, इन्स्टाग्राम युज गर्छौँ, लिङ्कडिन युज गर्छौँ, ट्विटर युज गर्छौँ, युट्युब, टिकटक, पिन्ट्रेस्ट, स्न्यापच्याट, सो धेरै सोसल मिडिया मार्केटिङ प्लेटफर्म्सहरू छ। र तपाईँले आफ्नो बिजनेसको लागि अझ तपाईँले कुनै पनि क्लाइन्टको काम गर्दै हुनुहुन्छ भने सबै मार्केटिङ प्लेटफर्म्सहरू, सबै सोसल मिडिया प्लेटफर्म्सहरूलाई युज गर्नुपर्छ भन्ने छैन। तपाईँको टार्गेट अडियन्स कुन कुन प्लेटफर्ममा छ त, तपाईँको टार्गेट अडियन्सहरू जुन जुन प्लेटफर्ममा छ त्यो प्लेटफर्म मात्र युज गर्दा हुन्छ, सबै प्लेटफर्म युज गर्नुपर्छ भन्नु छैन। किनकि सबै प्लेटफर्म्सहरूमा काम गर्नको लागि इट टेक्स मोर टाइम होइन, अलिकति बढी समय खर्च हुन्छ, जसले गर्दा चाहिँ तपाईँको समय चाहिँ बढी त्यसमा वेस्ट पनि जान सक्छ। र तपाईँले चाहिँ त्यो आफ्नो समयलाई चाहिँ राइट ठाउँमा मात्र खर्च गर्नुपर्छ भनेर म के भन्छु त भने सोसल मिडिया मार्केटिङ प्लेटफर्म्स धेरै छ मार्केटमा। मैले जति यहाँ तपाईँहरूलाई देखाएको छु, जति लिस्ट गरेको छु, यति मात्र होइन, धेरै मार्केटिङ प्लेटफर्म्सहरू छ, धेरै सोसल मिडियाहरू छन्, भिमियो छ होइन, धेरै प्लेटफर्म्सहरू चाहिँ छ। तर सबैमा तपाईँले वर्कआउट गर्नु पर्दैन, जुन जुन प्लेटफर्म्स तपाईँको लागि राइट फिट हुन्छ तपाईँको बिजनेसको लागि त्यो मात्र चुज गर्ने हो। सो अब बेनिफिट्स अफ एसएमएम, सोसल मिडिया मार्केटिङ को बेनिफिट्सहरू के छ त। सोसल मिडिया मार्केटिङ युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, आफ्नो बिजनेसको ब्रान्ड अवेरनेस क्रिएट गर्न सक्छौँ। किनकि सबै मान्छेहरू सोसल मिडियामा छन्, सबै मान्छेले फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन, ट्विटर, व्हाट्सएप एटलिस्ट एउटा त सबैले चलाउँछन्। त्यही भएर हामीले सोसल मिडिया मार्केटिङ गऱ्यौँ भने सबै वर्ल्ड वाइड नै सबै अडियन्सलाई चाहिँ हामी के गर्न सक्छौँ, रिच गर्न सक्छौँ। जो पनि डिजिटल प्लेटफर्म्समा छन्, जसले पनि टेक्नोलोजी युज गर्छ, सबैलाई चाहिँ हामीले सोसल मिडियाको थ्रुबाट के गर्न सक्छौँ, रिच गर्न सक्छौँ। वी क्यान जेनेरेट लिड्स अनि त्यो लिड्सलाई चाहिँ हामी के गर्न सक्छौँ, कस्टमर्समा कन्भर्ट गर्न सक्छौँ, हामीले लिड कन्भर्जन गर्न सक्छौँ र कस्टमरसँग राम्रो रिलेसनसिप हामी बिल्ड गर्न सक्छौँ र हामी चाहिँ कम्पिटिटर्सबाट पनि हामी लर्न गर्न सक्छौँ। सोसल मिडिया मार्केटिङ गऱ्यो भने चाहिँ हामीले सोसल मिडिया प्लेटफर्म्सको थ्रुबाट, सोसल मिडिया कम्पिटिटर एनालाइसिस टुल्सको थ्रुबाट हामी कम्पिटिटर्सहरूको बारेमा पनि स्टडी गर्न सक्छौँ। द्याट इज रियली एडभान्टेजेस फर एनी बिजनेसेस। सो तपाईँ यदि सोसल मिडिया मार्केटिङ एक्सपर्ट बन्न चाहनुहुन्छ र सोसल मिडिया मार्केटिङमा तपाईँ चाहिँ आफ्नो स्किल सेट एड गर्न चाहनुहुन्छ भने प्लिज डु सब्सक्राइब माई भिडियो। र तपाईँको लागि मैले कम्प्लिट भिडियो लिएर आउनेछु। कम्प्लिट सोसल मिडियामा तपाईँहरूलाई जान्नुपर्ने कुरा, एउटा सोसल मिडिया मार्केटिङ एक्सपर्ट, सोसल मिडिया मार्केटिङ स्पेसलिस्ट भएर मार्केटमा काम गर्नको लागि जान्नुपर्ने कुरा। अरू चाहिँ तपाईँ आफ्नै सोसल मिडिया मार्केटिङ एजेन्सी खोल्न चाहनुहुन्छ, सोसल मिडियाको सर्भिसहरू क्लाइन्टहरूलाई दिन चाहनुहुन्छ भने के गर्नुपर्छ, कसरी दिने, कसरी प्राइसिङ प्याकेजहरू कसरी बनाउने, कसरी डेलिभर गर्ने, कसरी चाहिँ कस्टमर्स लिएर आउने, सबै कुराहरू चाहिँ म लिएर आउनेछु। प्लिज कमेन्टमा पनि लेख्नु होला तपाईँहरूलाई कस्तो भिडियोहरू चाहिएको छ, तपाईँहरूलाई केसको बारेमा डाउट छ, तपाईँहरूलाई केसमा कन्फ्युजन छ, कमेन्टमा पनि लेख्नु होला र म तपाईँहरूलाई कम्प्लिट भिडियो लिएर आउनेछु। प्लिज डु सब्सक्राइब माई च्यानल।